So with new producers coming in, a new genre coming in, तिमीले आफूलाई अपडेट गर्नको लागि के गर्छ किनभने तिमीले उनीहरूले त एक वर्षमा त एकजना प्रड्युसर खत्रै भइदिन्छ आजकल त भइदिन्छ होइन अब तिमीले पनि त किप अप गर्नु पर्यो त्यो होइन सो अब सिक्ने बेलामा त मेबी ट्युटोरियलहरूबाट सुनेर होला पढेर यता गरेर सिकियो अब यो लेभलमा आइसकेपछि इट्स काइन्ड अफ लाइक वेयर यु काइन्ड अफ सेचुरेट स्किल वाइज तिमीलाई सिक्नु पर्ने त सिकिसक्यो होला आई मिन लाइक टेक्निकल कुराहरू चाहिँ सिकिसक्यो होला नाउ यहाँबाट कसरी एज कसरी कमाउनु त कसरी हाउ डु यु प्रोग्रेस यहाँबाट कस्तो हुन्छ भने कमर्सियली सोच्दाखेरि एज अ कमर्सियल प्रड्युसर हु लाइक प्रड्युसेस फर अदर आर्टिस्ट यता त अब ठिकै छ गरिरहेछ अब यता चाहिँ अझै पनि हामी गर्न सक्छौँ अब आउटसाइड नेपाल कस्तो म्युजिक चलिरहेछ त्यो म्युजिक चाहिँ सुनिराख्नु पऱ्यो अनि त्यसपछि जस्तै एउटा इक्जाम्पल दिन्छु आमा पियानो भन्ने जनरमा चाहिँ एउटा बेसको साउन्ड छ क्या टङ टाइपको हुन्छ क्या अब त्यो कसरी युज गरेछ मैले त्यो मसँग धेरै टाइम पनि थिएन मैले त्यो सुनेर त्यस्तो टाइपको बिट बनाउनु पर्ने थियो अब त्यो कसरी एक्टिभ लिसनिङ कसरी गर्छ एक्टिभ लिसनिङ भनेको एकचोटि सरर सुन्यो कसरी कसरी युज गरेछ दुई तिनवटा गीत सुन्यो ए यसमा यो जनरमा यो साउन्ड पर्टिकुलर रहेछ यसको चाहिँ सिग्निफिकेन्स चाहिँ यो जनरमा चाहिँ यो कुरा चाहिँ एकदम स्ट्यान्ड आउट हुँदो रहेछ अब त्यसरी गऱ्यो त्यो अब किनकि अब हजुरले भन्नुभयो जस्तो सर्टेन टाइपको स्किल सेट त भइसक्यो त्यसलाई अब एप्लाई मात्रै गर्ने हो नि त त्यो साउन्ड त्यसरी एप्लाई गर्यो अब जस्तो कुनै जनर छ जस्तै अब हाम्रो यहाँ प्रड्युसर भाइ छ रोनिम भन्ने होइन उसले चाहिँ यो जति पनि यो अल्टरनेटिभ लाइक जुन पनि यो आउने नेक्स्ट फ्यु इयर्समा ब्लो अप हुने जनरहरू छ नि यो हाइप अपदेखि लिएर जति पनि ग्लिची स्टफहरू छ उयो गरेर हुन्छ कि अनि मैले उसलाई प्लेलिस्ट मागिदिन्छु ब्रो सुन मलाई पठाउन प्लेलिस्टहरू कस्तो गीतहरू सुनिरहेको छ लाइक लर्निङ क्या दाइ अब उसले कस ऊ छ नि त करेन्ट मैले त सुनेको छैन अनि उसको प्लेलिस्ट मलाई पठाउँछ म सुन्छु अनि ए यो साउन्ड यसरी गरेर रहेछ होइन अनि त्यसपछि कुन कुन प्लगइन आइरहेछ सर्ट्सहरू पनि हुन्छ भिडियोजहरू पनि आजकल इन्स्टाग्राममा आइरहन्छ नि त यस्तो यस्तो गऱ्यो भने ए योलाई यसरी युज गर्नु मिल्दोरहेछ त्यो त हेर्नै पर्छ अनि त्यसपछि वाक थ्रु भिडियोहरू हालिरहेको हुन्छ त्यस्तोहरू हेर्नु पऱ्यो त्यो त हेर्नै पर्छ दाइ किनकि अब मैले अस्ति मेरो पाँचवटा सेसनमा लास्ट दुईवटा सेसनमा गएर बजाउँदाखेरि हरेक सेसनमा मेरो सबै डिफ्रेन्ट बिट हो क्या स्टाइल पनि डिफ्रेन्ट हो किन तिमी एक्टिभली सुनिरहेको थियो सुन त्यो गर्नै पर्छ फेरि दाइ अब एउटा मैले बवाल बनाएको थिएँ होइन मलाई लागेको थियो होइन अनि अरूले सुन्छ नि दामी तर एनआरले सुन्ने यो त तैँले त्यो आर्टिस्टको लागि बनाएको थिइस् यो हुँदैन होइन अब त्यो मैले बनाइसकेँ नि त अब त्यहाँ त्यही गर्नु मिल्दैन अब कति यो साउन्ड डेटेड भइसक्यो यतिखेर रिलिज हुँदा यो डेटेड हुन्छ होइन त्यसको कसरी किप अप गर्नु त आई मिन लाइक अब दिनमा लाखौँ गीतहरू रिलिज हुन्छ होला हुन्छ हुन्छ अब कसरी एक्सप्लोर गर्ने अब सबै कुरा सुन्ने पनि त कुरा भयो तिम्रो सोर्स के हो त सोर्स त त्यही स्पोटिफाईमा प्लेलिस्टहरू हुन्छ जस्तै अब अस्ति मलाई त्यही हो त म चाहिँ के गर्छु भने सोधिहाल्छु क्या अब अस्ति त्यहाँ अब त्यो एनआरहरू उनीहरू नै हो सोधिहालेँ उसले तँलाई यो बिटमा चाहिँ मेरो यो बिटमा चाहिँ केही ठिक लागेन होइन तिमीहरूले चाहिँ बिट सुन्दाखेरि चाहिँ के एप्रोच लाइक के सुन्छस् केले चाहिँ तिमीहरूले यो बिट ठिक छ त्यो बिट ठिक छैन त्योहरू उनीहरूको अब त्यो लेभलको त्यो एनआरको त्यो होला अर्को लेभलको त अर्कै होला केही छैन ऊसँग जाँदाखेरि उसलाई सोधौँला होइन तर योसँग हुँदा उसको चाहिँ के रहेछ त एउटा मेन्टालिटी कस्तो रहेछ अनि उसले त्यसरी नै थाहा हुने त अनि नसोधी त भन्दै भन्दैन कसैले होइन अनि त्यो सोधेपछि उनीहरूले यस्तो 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 भन्यो अनि त्यसपछि ए ल यो एप्रोच रहेछ हामी त धेरै बेसी सोचिरहेको रहेछ होइन त्यसरी सोधिदिने नै हो दाइ अब त्यसरी नै एप्रोच गर्ने हो अनि त्यसपछि नसोधिदिनु त थाहै हुँदैन सो स्पोटिफाईको प्लेलिस्टहरू भनेको तिम्रो सर्टन प्लेलिस्टहरू छ जहाँ चाहिँ यस्तो काइन्ड अफ जनर लाइक सिग्निफिकेन्ट म्युजिकहरू चाहिँ अपलोड हुन्छ होला त्यो दिन जस्तै अब मलाई उसले के भन्छ बिलियनर्स क्लब भनेर हो कि के छ क्या प्लेलिस्ट छ होइन स्पोटिफाईमा मजाले सुन भने त्यसमा चाहिँ कुन कुन गीतहरू बिलियन गएको थियो किन गयो ओके ओके स्टडी गरिदिने क्या दाइ ओके डाइसेक्ट गरिदिने अहिले पनि हामीले गीत सुन्दाखेरि अब नर्मली सुन्दाखेरि पनि एक्टिभ लिसनिङ भइरहेको हुन्छ क्या कहाँ के बजिरहेको छ के बेसलाइन यस्तो खेलाइरहेछ त्यो म्युजिक त्यसरी सुन्ने भइसक्यो नि त अनि त्योहरू सुन्यो अनि यताउति सुन्यो कुनै नयाँ जनर सुन्दैछ भने त्यसको फन्डामेन्टल्सहरू के छ किनकि ड्रम्स त त्यही हो अब त्यसलाई अलिकति यताउति गरे होला डिस्टर्ब गरेको होला के गरेको होला त्यति त्यो कुरा चाहिँ थाहा छ नि त कुनैमा फेजहरू हालेको होला यति भनेर कोरस हालेर चाहिँ यसको टेक्स्चर यस्तो आएको हो यो त डेली होमवर्क गरे जस्तो भयो बिहान उठेर गर्नै पर्छ पछि गर्ने बल्ल त्यसपछि केही न केही हुन्छ म मैले आज हिँडिदिएर होइन दुई महिनापछि त अर्को साउन्ड आएछ नि त दुई महिनापछिको साउन्ड जसले ल्याएँ त्यो हो क्या
म हिट त म त फ्युच म पास्ट टेन्स भइसकेँ. सो तिमीले भन्यो नि त एकजना को भाइ अनि उसको प्लेलिस्ट हुन्छ किनभने ही नोज हाउ टु प्रेडिक्ट भनेर बनाउनेवाला छ भनेर के बेसिसमा प्रेडिक्ट उसले होइन उसले प्रेडिक्ट गरेको भन्दा पनि त्यो जनर चाहिँ आउँछ क्या पछि अब ओके आइ पनि सकिरहेको छ होइन उसले चाहिँ अनि बेसिकली उसले डिग गर्छ होला अनि उसले त्यो नयाँ नयाँ साउन्डहरू डिग गर्छ उसले सेयर पनि गाएर हान्छ इन्स्टाग्राम स्टोरिजमा होइन नयाँ नयाँ आर्टिस्टको अनि त्यहाँबाट सिक्दिने हो त्यहाँबाट सोधिदिने हो ब्रो मलाई पठाउन अब क्लोज भएर त अब प्लेलिस्ट माग्दिने अनि ब्रो तिम्रो प्लेलिस्ट पठाउन अस्ति मैले जानु अगाडि उसको पप प्लेलिस्ट मागेको थिएँ क्या अनि पप प्लेलिस्ट पढाएको थियो मलाई अनि सुनिदिने हो त्यो त्यही इट्स नट लाइक हामीले सुने जस्तो मात्र रमाइलो मात्र होइन कि तर यु लिसन टु द एलिमेन्ट्सहरू वाट मेक्स दिस सङ सो गुड भन्ने अब यतिको रमाइलोको लागि सुन्यो भने त म त्यो भाइब्सको लागि सुनिदिन्छु होइन तर अब इट्स अ जब टु लाइक आई हेभ टु लाइक हुन्छ नि अब त्यो जुन मान्छेले सुनिरहेको छ त्यो त मैले बनाउनु छ नि त त्यो बनाउनको लागि त मलाई थाहा हुनु पऱ्यो त्यो होमवर्कै त्यही हेर्दा अब माइक सुनिरहेको छ नि हाम्रो लिङ्किङ पार्कको अहिलेसम्म पनि उसले म्युजिक बनाइरहेछ नि बिकज हिज अ गिग नि त जस बनाइरहेको छ नि त उसले बनाइरहेको हुन्छ नि त अनि हामी सबै एउटा प्रड्युसरहरू प्रायः गिकै त हो नि के होइन प्लग इन यताउति यताउति गरेर हुन्छ त्यो अपडेटेड त हुनै पर्छ त अब कि त त्यो गर्नु पऱ्यो कि त यहाँ चिले छ होला ठिकै छ बनायो पैसा पैसा आएर छ टाइप्सकै हुनु पऱ्यो पैसा भन्दा पनि पैसा त बाई प्रोडक्ट हो मलाई चाहिँ त्यो मैले गरेको काम चाहिँ चिनिनु पऱ्यो टाइप्सको हो क्या गोलै पहिल्यैदेखि क्या पैसा त चाहिन्छ इट्स अ बाई प्रोडक्ट तर होइन तिमीले राम्रो गरेछ नि त अभियसली पैसा आइहाल्छ नि त्यो आफ्नो ठाउँमा छ तर त्यो गर्नलाई चाहिँ अपटुडेट हुनैपर्छ त किनकि 15 year old समवेयर होइन इज लाइक मेकिङ क्रेजी म्युजिक द्याट्स गन अ ब्लो अप क्या होइन गरिरहेछ नि त रिसोर्सेस छ अहिले त झन् त्यो स्टार्टिङ एजै तपाईँको अझै अझै घटिरहेछ क्या झन् अर्ली यङ भइरहेछ नि त अनि त्यो माइन्डसेट र आफ्नो माइन्डसेट लाइक त्यो पप कल्चरमा यो लाइन अफ वर्कमा भनेर चाहिँ अब होइन म मेरै टाइपको बनाउँछु भनेर त त्यसमा त त्यति साह्रो आफूले एक्सपेरिमेन्ट गर्ने हो तर तिमी एज अ इन्डस्ट्री प्रड्युसर जाने स्ट्यान्डर्ड प्रड्युसर जाने भने चाहिँ त्यो कुराहरू सबै हेर्नुपर्छ. सो जस्तो कि अब फर अ प्रड्युसर पनि स्टार्टिङ आउट गर्नलाई के चाहिन्छ किनभने युजली वी सी अगेन खतरा खतरा प्रड्युसरको फुल अन स्टुडियो सेटअप भइरहन्छ बट देन वी सी उडिरहेछ अन्त त्यही ल्यापटपै बनाइरहेको छ एउटा ल्यापटपले मात्र पनि पुगिरहेको पुग्छ दाइ ल्यापटपले पुग्छ खास भनि नै हो भने मैले अस्ति प्रायः बिचहरू सबै स्टार बक्समा बनाएको स्टार बक्समा कफी खाँदै बनाएको मैले बिचहरू होइन त्यही हो आफ्नो कम्फर्ट जोन भन्दा बाहिर गएर क्या मलाई त यहाँ त पुरा बेस पुरा चाहिन्छ नि त मलाई फुल अन चाहिन्छ होइन बजाउँदाखेरि मजा आउनु पऱ्यो बुङ बुङ हुनु पऱ्यो त्यहाँ त हेडफोनमा केही छैन तर बज्दैन अब इट इज वाट इट इज अब त्यो मलाई त्यो ल्यापटपमै बनाउनु पर्ने थियो होइन बेयर मिनिमम भने चाहिँ ल्यापटप नै हो ल्यापटप त चाहियो त होइन ल्यापटप अनि एउटा सानो एयर प्लग्स या एयर पड्स भयो भने पुगिहाल्छ धेरै त्यो कम्प्लिकेट गर्नु सबै ल्यापटपमै छ अहिले. सो यो स्टुडियोमा हुने कुराहरू चाहिँ के हो त लाइक जुन प्रड्युसरहरूको पुरा फुल अन स्टुडियोमा चाहिँ स्पिकर्सहरू होला अपार्ट फ्रम द्याट के होला तपाईँको डिपेन्ड्स अन द काइन्ड अफ थिङ्स द्याट अ प्रड्युसर डज होइन जस्तै म प्रड्युसर मात्रै हो म भने मैले आउटबोर्ड सिन्थहरू राखौँला अरे होइन अब मसँग पैसा छ भने मैले अझै साउन्ड कार्डहरू त्यस्तै त्यस्तो होला अनि मैले रेकर्ड पनि गर्छु अरे भोकल्स भने मसँग एउटा भोकल चेन हुन्छ त्यसमा एउटा प्री एम्प कम्प्रेसरदेखि लिएर होइन साउन्ड कार्ड त भइहाल्यो माइक हुन्छ होला अब मिक्स मास्टर मिक्स पनि मैले गर्छु भने मसँग हुनैपर्छ भन्ने छैन अब कसै कसैको चाहिँ अब के भन्छ आउटबोर्ड गियर एनालग गियरहरू होला मिक्सिङ गर्न अनि मास्टरिङको लागि फेरि डेक्सक अर्को होइन अब यो सबै कुराहरू प्लगइनमा पनि गर्नु मिल्छ राइट अनि कतिले गर्छ भने अब त्यही डिपेन्ड्स क्या अब जस्तै अब यहाँ अब मैले प्रड्युस गर्दाखेरि या मोस्ट अफ द प्रड्युसर्स यहाँ नेपालमा हामीले प्रड्युस गर्दाखेरि हामी मिक्स इन्जिनियर पनि हो मास्टर पनि गर्छ सो दिस आर अल डिफ्रेन्ट जब्स होइन डिफ्रेन्ट स्किल सेट्स प्रड्युसरले नै गर्नुपर्छ भन्ने पनि छैन तर यहाँ चाहिँ ज्याक अफ अल हो नि त अनि त्यस्तो हुन्छ त्यही भएर अनि अब जस्तै हाम्रो स्टुडियोमा चाहिँ अहिले एउटा भोकल चेन्ज छ अनि मिक्स मास्टर त हामी सबै प्लगइनले गर्छ अनि त्यही हो त्यो डिफ्रेन्ट डिफ्रेन्ट उत्योहरू चाहिँ. सो नाउ वाट अब बिस्तारी अब तिमी इन्डियाको सिन पनि बुझ्दैछौ होइन अब जुन धेरैजनाको ड्रिम पनि हुन्छ कसरी क्र्याक मात्र गर्ने भन्ने हिसाबले अब यहाँबाट चाहिँ तिम्रो गोल चाहिँ के छ अहिले गोल त हेर्दा अब मैले भर्खरै अब चान्स पाएँ त्यहाँ गरिरहेको छु होइन अब हेरौँ यसको रेस्पोन्स कस्तो आउँछ
अनि अब नेपालमै बसेर हाम्रो केटाहरूले अब बिलबोर्डको त्यो पाइरहेछ, आशिषहरूले होइन अस्ति पाइरहेछ, सगुनले गरिरहेछ. अनि त्यही हो त, इन्टरनेसनल एउटा ग्लोबल लेभलमा एज अ म्युजिक प्रड्युसर जाने सपना त हो. पहिला त अब रुटै थाहा थिएन, सपना मात्रै थियो. अहिले अलिकति एउटा सानो ढोका छ, खुला छ. अब त्यो पनि अब यो मैले त्यहाँ गएँ, त्यहाँ गएर अब खत्रै हुन्छ भन्ने पनि छैन होइन. अब मैले आफ्नो मेहनत त गर्नै पर्ने हुन्छ, किनकि रमाइलो लाग्ने चिजै हो. अब त्यहाँबाट फिडब्याक कस्तो आउँछ, समटाइम्स लक पनि एउटा फ्याक्टर हो, हार्डवर्क मतलब पनि हुँदैन. अब हेर्दैछौँ, रियली होपफुल होइन. अब गोल त त्यही हो त, इन्टरनेसनल एउटा ग्लोबल म्युजिक प्रड्युसर भन्ने हो, टु ट्राभल लाइक हुन्छ नि. अब अहिले इन्डियामा छ अरे, भोलिको दिनमा केपपमा पनि वाइ नट. त्यसको लागि अब स्किल सेट अझै अब बढाउनु पर्छ, त्यो थाहा छ होइन. एलएमा, युके, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, किनकि अहिले त्यो एकदम पोसिबल छ क्या. किनकि अहिलेको अब राइजिङ पप मार्केट चाहिँ इन्डिया हो होइन. हेर्ने नै हो भने ग्लोबलले नै त्यहाँ हेरिरहेछ.